नमस्कार सगरमाथा विशेषमा स्वागत छ म कृष्ण तिमलसिना दर्शकबिन दुई वामपन्थी गठबन्धन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा चुनाव अगाडि भएको प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनाव अगाडि भएको सहमति अनुसार संयुक्त प्रतिबद्धता पत्र संयुक्त घोषणा पत्रमा जनताका बीचमा गरेको प्रतिबद्धता अनुसार दुई दलको सहमतिमा नयाँ सरकार बनेको छ नयाँ सरकार गठन भए सँगसँगै माओवादी केन्द्र अहिलेसम्म सरकारमा सहभागी भएको छैन र पार्टी एकता लगायत विभिन्न विषयमा प्याकेजमा सहमति नहुँदासम्म सरकारमा सहभागी नहुने भन्ने अडान माओवादी केन्द्रबाट व्यक्त भइराखेको छ सार्वजनिक रूपमै यसले चुनाव अगाडि दुई दलका बीचमा भएको उधारो सहमतिले समग्रमा मुलुकलाई समृद्धिको बाटोतर्फ लैजान्छ अथवा वाम गठबन्धनका बीचमा भइराखेको यो सहकार्यले निरन्तरता पाउँछ अथवा पाउँदैन यस्ता धेरै प्रश्न राजनीतिमा उछालिराखेको छ समग्रमा आज हामी नेकपा एमालेका पोलिट ब्युरो सदस्य रघुजी पन्तसँग वाम गठबन्धन वाम एकताको विषयमा जोडिएर बढी संवाद गर्नेछौँ स्वागत छ यहाँलाई धन्यवाद चुनाव अगाडि जुन घनीभूत रूपमा तपाईँहरूका बिचमा विशेष गरी दुई वामपन्थी पार्टीका बिचमा एकताको उत्साह थियो नि आजका दिनमा हामी संवादमा बस्दै गर्दाखेरि त्यो उत्साह तल्लो तहमा कति बाँकी छ र धुरीमा कति बाँकी छ तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने यो एकता पार्टी एउटै बनाउने प्रक्रियालाई सकेसम्म चुनाव अगाडि नै सक्ने भन्ने उद्देश्य थियो तर निर्वाचन मुखैमा आएको भएर त्यो सम्भव भएन तपाईँले सुरुको समाचार हेर्नु भने त्यहाँ पाउनु पनि हुन्थ्यो माओवादी पनि सूर्यचिन्हमा लड्ने कुरा थियो यदि माओवादीका साथीहरू पनि सूर्यचिन्हमा उम्मेदवार बनाउनुभएको भए हाम्रो सिट सङ्ख्या अझ योभन्दा बढी हुन्थ्यो त्यसले देशव्यापी रूपमा एउटा छुट्टै लहर ल्याउँथ्यो अब युनिटीको टुकको कुरा त्यो बेला टुङ्गिन उहाँहरू अब सूर्य चिन्हमा लड्ने कुराबाट पनि ब्याक हुनुभयो जसले गर्दाखेरि सिट सङ्ख्या राम्रै आयो तर घट्यो जति आउन सक्छ घट्यो भन्नाले यो एकता भन्ने कुरो एउटा प्रक्रिया हो यसले समय पनि लिन्छ र सबभन्दा ठुलो कुरा के भने यो एकता प्रक्रियामा मान्छेहरूका नेताहरूका आकाङ्क्षाहरूको समायोजन गर्नुपर्ने कुरा छ उनीहरूको केही महत्त्वपूर्ण नेताहरूको पद व्यवस्थापन गर्नुपर्ने कुरा छ त्यसपछि दोस्रो तहका नेताहरूलाई समायोजन गरेर उनीहरूलाई दिने उपयुक्त जिम्मेवारीहरूको टुङ्गो लगाउनु छ त्यसपछि आएर तल तलसम्म पार्टी एकतालाई ग्रासरुट लेभलसम्म एउटा गाउँ तहसम्म लैजाँदाखेरि यो त्यति सहज काम होइन आफ्नै पार्टीभित्र त तपाईँले के देखिराख्नु भएको छ भन्दाखेरि माओवादी पनि एक खालको गुटबन्दी थियो एमालेभित्र पनि तपाईँले बेला बेलामा चर्चा हुन्छ फरक गुटका नेताहरू भन्छन् भनेर भन्दाखेरि यो अखबारमा आए जस्तो नभए पनि यो समस्या त छ सबै दलहरूभित्र यो समस्यालाई पनि सम्बोधन गर्न सकेन भने भोलि एकता भइसकेपछि नयाँ खालका समस्याहरू देखा पर्छन् त्यसले मैले के मेरो म चाहिँ के लाग्छ मेरो विचारमा भन्दाखेरि यो पार्टीको एकता प्रक्रियाले समय लिन्छ यसलाई परिपक्व ढङ्गले गर्नुपर्छ विचारका कुराहरू छन् सङ्गठनका कुराहरू छन् नेता र कार्यकर्ताहरूको व्यवस्थापनको कुरा छ त्यसले यो कुरालाई मिलाएर लैजान सबैलाई सकेसम्म चित्त बुझाएर लैजानु छ हामीले एमालेभित्र प्रचण्डजीलाई ल्याउने भनेको माओवादी पार्टी समाप्त गर्न अथवा प्रचण्डजीलाई समाप्त गर्न अथवा माओवादी केन्द्रका नेताहरूलाई यहाँभित्र ल्याएर डाइजेस्ट गरिदिने पचाइदिने अब उनीहरूलाई विलिन गरिदिने होइन यो प्रोसेस दुईवटा पार्टीलाई एउटा पार्टी बनाउने त्यसको लागि दुवैतिर नेतादेखि कार्यकर्ताको तहसम्म आपसी विश्वास आपसी समझदारी र एकले अर्कालाई मर्यादा गर्ने र एकले अर्कालाई उसको राजनीतिक भविष्यको बारेमा सुनिश्चितता दिने यहाँले सत्तामा अहिले यो कुरा चाहिँ त्यसरी यो दीर्घकालीन रूपमा सोचेको कुरा यो कुराले टाइम लिन्छ तर यो सँगसँगै अहिले गरिहाल्नुपर्ने कुरा के हो भन्दाखेरि त अब प्रधानमन्त्री त हामीले छानिसक्यौँ प्रधानमन्त्रीले विश्वासको मत लिनु छ अब तुरन्त सरकार बनाउनु पर्यो कुरा होइन यो सरकार बनाउने काम ढिलो भयो भने पनि सन्देश राम्रो जाँदैन सन्देश एमालेको प्रधानमन्त्रीको मात्र बारेमा मात्र नराम्रो जाने होइन यो प्रचण्डजीको बारेमा र माओवादी पार्टीको बारेमा नि जान्छ मैले के भनेको भन्दाखेरि हिजो मसँग एकजना वकिल साथीले ठट्टा गर्दै हुनुहुन्थ्यो के भन्नुहुन्थ्यो भन्दाखेरि यो एकता ढिलो भयो भने यो सरकारमा ढिलो भयो भने चाहिँ यो एमाले र माओवादीका नेतालाई ठगी मुद्दा हाल्नुपर्छ भनेर भन्नुभयो किन भनेर ठट्टै ठट्टामा भएको कुरो किन भन्दाखेरि जनतालाई चाहिँ हामी पार्टी एक बनाउँछौँ भनेर शासन दिने होइन एउटा चाहिँ काम गर्ने सरकार दिन्छु भनेर जनतासँग भोट लिने अनि त्यो भोट लिए अनुसार चाहिँ एउटा गतिशील ढङ्गले छिटो छिटो काम गर्नु पर्दैन त्यसो नगर्नु त एक प्रकारले राजनीतिक रूपमा ठगी गर्नु मुद्दा हाल्नु पऱ्यो भनेर ठट्टा गर्थेँ कि मैले के भनेको भन्दाखेरि यसले के बताउँछ भन्दाखेरि जनताको एक्सपेक्टेसन के छ भन्ने कुरा देखाउँछ त्यसरी ओलीजी प्रधानमन्त्री हुनुभएको छ उहाँको काममा चुनौतीहरू पनि छन् जिम्मेवारीहरू पनि छन् र जनताको आशा आकाङ्क्षाको ठुलो एउटा भारी पनि छ त्यो खालि उहाँको मात्र होइन
त्यतिकै भूमिका र एउटा शोभायात्रा गर्नुपर्ने आवश्यकता र उहाँले प्रचण्डजीको पनि छ उहाँले पनि त्यो कमिटमेन्ट जनता सामु गर्नुभएको छ त्यसरी मैले के भनेको भन्दाखेरि पार्टी एकता अलि बिस्तारै होइन त्यसले बिस्तारै समय लिएर परिपक्व ढङ्गले गर्दा केही बिग्रिँदैन तर सरकारमा तपाईँले पोर्टफोलियोको बारेमा विवाद भएर सरकारको गठन पूर्ण भएन सरकारले राम्रो काम गर्न सकेन सरकारको इम्प्रेसन सुरुमै खराब हो भने चाहिँ त जनतामा एउटा चाहिँ नकारात्मक कुरा तुरुन्तै फैलिन्छ पहिला सरकार राम्रो मेरो चाहिँ चाहना के छ भन्दाखेरि दुवै पार्टीका वरिष्ठ नेताहरूले सरकारमा योग्य काम गर्न सक्ने सुशासन दिन सक्ने स्वच्छ छवि भएका र हामी भ्रष्टाचारको विरुद्धमा उभिन्छौँ भन्नुभएको छ त्यसलाई मन्त्रीहरूको नियुक्तिले देखाउन सक्नुपर्छ कामकाजी सरकार हुनु पर्यो जस्तो अहिले यहाँले हेर्दाखेरि चाहिँ नेकपा एमालेको नेताभन्दा एकजना सञ्चारकर्मी हुनुहुन्छ विश्लेषक हुनुहुन्छ त्यो कोणबाट हेर्दाखेरि अहिले दुई पार्टीका बिचमा एकीकृत पार्टीको कार्यदिशाका विषयमा विवाद हो वा नेताहरूको पद व्यवस्थापनमा विवाद हो सतहमा हामीले देखिराखेका छौँ पदमा बार्गेनिङ भइराखेका छ सौदाबाजी पदमा हुँदैछ यो हेर्नुहोस् के हो भन्दाखेरि यसमा यो समस्या क्वाटी जस्तो छ यसमा तपाईँले बकुल्ला पनि फेला पार्नुहुन्छ केराउ पनि फेला पार्नुहुन्छ चना पनि फेला पार्नुहुन्छ बोडी पनि फेला पार्नुहुन्छ तपाईँले भनेका सबै समस्या यहाँभित्र छन् विचारलाई क्वाटी जस्तो भयो हो यो विचारलाई तपाईँले एउटा ठिक ढङ्गले अगाडि लिएर जानुपर्नेछ हामीले पाँचौँ महाधिवेशनदेखि छैटौँ सातौँ आठौँ र नौ महाधिवेशनसम्मबाट जनताको बहुदलीय जनवाद नेपालको सन्दर्भमा मार्क्सवादको एउटा तात्कालिक र एउटा महत्त्वपूर्ण वैज्ञानिक प्रयोग हो भनौँ र त्यो हाम्रो पार्टीको मार्गदर्शक विचार हो भनेर पनि भन्यौँ त्यसैले त्यसलाई केही साथीहरूले भने जस्तो त्यस्तो त्यसको च्याप्टर क्लोज हो भन्ने कुरासँग म सहमत छैन जनताको बहुदलीय जनवादको सारतत्व त्यसको महत्त्व त्यसको सान्दर्भिकता अझै छ किन भन्दाखेरि जनताको बहुदलीय जनवादको एउटा महत्त्वपूर्ण राजनीतिक सार के हो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढाउने संसारमा कम्युनिस्टहरू सरकारमा आएपछि कहिले पनि सरकारबाट हट्दैनन् सत्ता कब्जा गर्छन् भन्ने जुन एउटा इम्प्रेसन परेको छ त्यसलाई हटाउने र लोकतान्त्रिक प्रक्रियाबाटै वामपन्थीहरू सरकारमा आउन सक्छन् अनपपुलर उनीहरूले जित्न सकेनन् चुनावबाट हारे भने सरकार छोड्नुपर्छ र चुनावबाट आउनुपर्छ र चुनावी प्रक्रियाबाटै शान्तिपूर्ण रूपबाट समाजवादको निर्माण गर्न सकिन्छ भन्ने जुन एउटा प्र्याक्टिस त्यो प्र्याक्टिसमा त मुलुक गइसक्यो नि कम्प्लिट भएको छैन कम्प्लिट किन भएको छैन भन्दाखेरि नेपालको वामपन्थी आन्दोलनमा अहिले पनि एउटा थ्रेट छ अब त मोहन वैद्यजी पनि बन्दुक बोक्छु हुनुहुन्छ कहिलेकाहीँ अब विप्लवजी त बन्दुक बोक्ने जनसत्ता बनाउने भनेर हिँड्नु भएको छ भन्दाखेरि नेपालको वामपन्थी आन्दोलनमा वामपन्थी कोडबाट भौतिक आक्रमण र भौतिक रूपले थ्रेटहरू समेत आइसकेको उग्र वामपन्थी हो उग्र वामपन्थी बाटोबाट त्यसैले हुँदा त्यो उग्र वामपन्थसँग जुनले मौलिक राजनीतिक विचार के हो त भन्दाखेरि त्यो विचार भनेको जनता तपाईँहरूसँग पछाडि समाज छ जनता छ अब मतदाता राजनीति जनमतले मात्रै जुझेर भएन एउटा वामपन्थी जनमत के भने विप्लवको पछि लागेका कतिपय मान्छेहरू हिजो प्रचण्डजीसँग लागेका तर क्रान्ति भएन भने असन्तुष्टि लागेका कतिपय त अलिक क्रान्ति होस् धेरै छन् नि त लागेका छन् ती मान्छेहरूलाई पनि सैद्ध गाली गर्नु मात्र भएन ती मान्छेहरूलाई सैद्धान्तिक रूपले के बुझाउनु पऱ्यो भन्दाखेरि कन्भिन्स हो यो उग्र वामपन्थी बाटो बेठिक छ त्यसको लागि मुलुकमा फेरि पनि राजनीतिक बहस र विवाद छलफलको आवश्यकता छ त्यो बहस विवाद र छलफललाई मार्गदर्शन जनताको बहुदलीय जनवादले गर्छ र यो सारसँग मैले चाहिँ दोहोऱ्याएर तेह्रएर पढाएको छु प्रचण्डजीको एक्काइसौँ शताब्दीको जनवाद भन्ने जनताको बहुदलीय जनवाद हामीले पाँचौँ महाधिवेशनबाट सायद 49 सालमा पारित गऱ्यौँ त्यसपछिको केही वर्षपछि उहाँले 21 शताब्दीको जनवाद भन्ने आफ्नो एउटा प्रस्तावनालाई पार्टीबाट पास गरेर ल्याउनु भयो त्यो हुनु जनताको बहुदलीय जनवादसँग मिल्छ भन्दाखेरि सशस्त्र सङ्घर्षमा गएको नेता पनि त आखिर जनताको बहुदलीय जनवादको राजनीतिक सार तत्त्वमा चाहिँ 21 शताब्दीको जनवाद भनेर त आउनुभयो नि त्यसमा कतिपय मौलिक कुराहरू जस्तो माओवादीहरूले पनि पुँजीवादमा नेपाल प्रवेश गर्यो भनेदेखि कतिपय कुराहरूमा आफ्नो ढङ्गले कुराहरू सार्नुभएको छ त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्दाखेरि जनताको बहुदलीय जनवादको सार तत्त्वलाई मानेर जाँदा जाँदै पनि एमाले र माओवादी बिच एकता गर्न सक्ने सैद्धान्तिक आधारहरू खोज्न सकिन्छ त्यो विद्यमान छन् त्यसैले मैले के भनेको भन्दाखेरि यो तर यो तुरुन्तै तपाईँले मैले यसरी कुरा गरेँ जस्तो मिल्दैन नि हामीले हाम्रो पार्टीका दस्तावेज राख्नु पऱ्यो प्रचण्डजीका पार्टीका दस्तावेज राख्नु पऱ्यो विभिन्न सन्दर्भहरू राख्नु पऱ्यो र त्यो दुवै विचारहरूलाई अध्ययन गरेर एउटा साझा दस्तावेज बनाउनु पऱ्यो विभिन्न मञ्चबाट आइसकेपछि एकता महाधिवेशनको साझा दस्तावेज त जानु पऱ्यो यो एउटा कामले समय खान्छ अर्को कुरा तपाईँले भने जस्तो मैले अहिले पार्टी भने किन हुन्छ सङ्गठनात्मक कुरा छुट्याउनु पऱ्यो 101 नेताहरू छन् प्रधानमन्त्री भएकै अब हेर्नुहुन्छ भने त 4-5 जना त प्रधानमन्त्री हुनुहुन्छ केपीजी धोरार प्रधानमन्त्री हुनुभयो माधवजी प्रधानमन्त्री भइसक्नु भएको छ प्रचण्डजी प्रधानमन्त्री भइसक्नु भएको छ झलनाथी प्रधानमन्त्री भइसक्नु भएको छ मौका भए पनि म पनि प्रधानमन्त्री हुनुपर्ने भनेर बाङ्गुमजी कुरेर बस्नु भएको छ
भन्दा त यी सबै नेताहरुको लाई कसरी समन्वय गर्ने व्यवस्थापन कसरी गर्ने त्यसपछि दोस्रो तहका हामीहरु छौ हाम्रो व्यवस्थापन कसरी गर्ने नयाँ युवा साथीहरु छ जो भविष्यमा यो पार्टीलाई चाहिँ नेतृत्व दिएर जान सक्नुहुन्छ उहाँहरुको व्यवस्थापन कसरी गर्ने यो हाम्रो मात्र समस्या होइन माओवादी भित्र पनि यस्तो पंक्ति छ त्यसको पनि त्यसलाई पनि आश्वस्त बनाउनु पर्यो त्यसको पनि व्यवस्थापन हुनु पर्यो एमालेका नेता कार्यकर्ताको पनि व्यवस्थापन हुनु पर्यो दुवै पार्टीका नेताहरुको यो व्यवस्थापन रातारात भइहाल्ने कुरा होइन तपाईले यसलाई चाहिँ के भन्दाखेरि यसलाई सहमतिबाट लानु भएन भने गाह्रो पनि छ निर्वाचनबाट लानु भयो भने त यसले भोलि किनभने निर्वाचनका परिणामहरू हामी धेरै पटक लोकतान्त्रिक प्रक्रिया अनुरूपका प्र्याक्टिसहरु गर्यौँ तर त्यसका परिणाम सधैँ सुखद भएका छैनन् त्यसैले यस्तो युनिटीको बेलामा त झन् निर्वाचनको कुरा अत्यन्त संवेदनशील हुन पुग्छ त्यसैले कसरी मिलाएर सहमतिमा लैजाने भन्ने कुरा पनि महत्त्वपूर्ण हो त्यसको लागि समय अझ भनिराख्नु भएको छ त्यसो हो भने जनताको बहुदलीय जनवादको सान्दर्भिकता अझै पनि जीवित छ र माओवादीले एक्काइसौँ शताब्दीको जनवाद जुन भनिराखेको छ मार्क्सवाद एक्काइसौँ शताब्दीको जनवाद ऊ पनि आएर जनताको बहुदलीय जनवादमा फ्युजन हुन सक्नु हुनु पर्यो होइन मैले म त्यसरी पनि बोझौँ त्यसरी पनि किन भन्दिनँ भन्दाखेरि तपाईँहरूको विचार चाहिँ छोड्नुहोस् हाम्रो मात्र बोक्नुहोस् भन्ने होइन यसलाई औचित्यको आधारमा छलफल गर्दाखेरि जनताको बहुदलीय जनवादको प्रासङ्गिकता मलाई लाग्छ प्रचण्ड जतिको राजनीतिक व्यक्तित्वले बुझ्नुहुन्छ त्यसमध्ये माओवादी सारेका कतिपय कुराहरूलाई पनि हामीले जनताको बहुदलीय जनवादलाई अगाडि बढाउँदा पनि त्यसलाई पनि लिएर जान सक्ने सम्भावनाहरू हुन्छ त्यो चाहिँ सबै मान्य दस्तावेजहरूलाई दुवै पार्टीका महत्त्वपूर्ण डकुमेन्टहरूलाई अगाडि राखेर अध्ययन गरेर छलफल गरेपछि त्यसको प्रक्रियाहरू त्यसका ठाउँहरू खोज्न सकिन्छ तर त्योभन्दा पनि महत्त्वपूर्ण के भने जन मैले योभन्दा अगाडि पनि दोहोऱ्याएर भनेको छु जनताको लागि हामी कार्यकर्ताको लागि नेताहरूको लागि पार्टीका शुभेच्छु समर्थकको लागि पार्टी एकता पनि महत्त्वपूर्ण हो तर जनता आम जनता मतदाताको लागि चाहिँ यो एमाले र माओवादी मिलिरहेछन् यिनीहरूले देशमा केही गर्छन् यिनीहरूले मुलुकलाई समृद्धि दिन्छन् राष्ट्रपालाई बलियो बनाउँछन् भनेर एक्सपेक्ट गरिरहेको जुन बहुत ठुलो जनसङ्ख्या छ नि त्यसले चाहिँ सरकार हेरेको छ त्यसरी मैले के भन्थेँ प्रधानमन्त्री पनि एउटा निर्वाचनका अनेकौँ कारणहरूले गर्दा हामीले प्रधानमन्त्री पनि चुनावको दुई महिनापछि मात्र बनाउन सक्यौँ अब प्रधानमन्त्रीको भूमिका छ भने सरकार गठन ढिलो हुनु भएन सरकारमा दुवै पार्टीले योग्य मान्छेहरू बनाउनु पऱ्यो र केपी ओलीजीको नेतृत्वमा जनताले जुन अपेक्षा गरेका छन् त्यो अपेक्षा गराउनु छ महत्त्वपूर्ण छ र ती अपेक्षाहरू समृद्धि स्वतन्त्रता र स्वाभिमानसँग जोडिएका अपेक्षाहरू छन् तिनलाई पुरा गर्नेतर्फ प्रधानमन्त्रीलाई सहज बनाइदिनु अहिलेसम्म भइराखेको यो एकता प्रतिबद्धता पछाडि जे जति प्रगति भएको छ दुई पार्टीका बिचमा एउटा सामूहिक प्रतिबद्धता पत्र घोषणा पत्र लिएर चुनावमा जानुभयो जनताले अनुमोदन गरिदिएका छन् ब्यालेटमा हालेर अहिलेसम्म भएको प्रगति कुन चरणको प्रगति भन्ने सतहबाट देख्दाखेरि अलि ढिलो भयो पनि सरकार त गठन भयो फेरि तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि योपालिको निर्वाचनले जनादेशले खोजेको प्रधानमन्त्री भनेको अरू कोही पनि होइन केपी ओलीजी नै हो त्यो एमाले माओवादीले मिलेरै वास्तवमा उहाँलाई चाहिँ दुइटै पार्टीले मिलेरै प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अब इलेक्सन पछिको प्रधानमन्त्री उहाँ भनेर चुनावमा गए भए अझ राम्रो हुन्थ्यो तथापि सबैले अन्डरस्टुड गरेको कुरा नभने पनि अन्डरस्टुड गरेको कुरा के हो भने प्रधानमन्त्री केपी ओली हो अब उहाँ प्रधानमन्त्री हुनुभयो अब उहाँले उहाँसँग जनताले राखेका आशा आकाङ्क्षालाई पुरा गर्न सक्ने क्याबिनेट बनाउनु पऱ्यो त्यो क्याबिनेट बनाउन प्रधानमन्त्रीलाई सहज सजिलो र एउटा चाहिँ उपयुक्त वातावरण दिएर मद्दत गर्ने काम चाहिँ एमालेका नेताहरूको सबभन्दा बढी अझ प्रचण्डजीको हो किनभने अब साँच्चै उहाँहरू दुईवटा नेताको बिचमा के समझदारी भएको छ मलाई थाहा छैन वान टु वान वार्ता हुन्छ प्राय वान टु वान वार्तामा उहाँ प्रचण्डजी होइन प्रधानमन्त्री पनि हुनु हो भनेर भनिराख्नु भएको छ साँच्चै अब समझदारी के भएको सम्झाउँदिनँ तर कुनै दिन उहाँ प्रधानमन्त्री हुनु हो भने त उहाँलाई पनि केपिजी अहिले उहाँले केपिजीलाई जस्तो सहयोग गर्नुहुन्छ त्यस्तै सहयोग नै उहाँले पाउने हो त्यसले उहाँले अहिलेको सरकारलाई प्रभावकारी बलियो बनाउनु मद्दत गर्नु भने यसले भोलि बन्ने सरकारलाई नि प्रभावकारी र एउटा जग भन्छ भने बनाउनु मद्दत गर्छ त्यसले स्थिरता पनि दिन्छ त्यसले समझदारी पनि बढाउँछ त्यसैले यो कुरा चाहिँ अहिले म के देख्छु भन्दाखेरि छिटो सरकार गठन गरेर यो कामहरू देखाउने एउटा प्रेरित गर्ने अवस्थामा मुलुकलाई अगाडि बढाउनु चाहिँ प्रचण्डजीले बढी भूमिका खेल्न सक्छ अहिले भइराखेको जस्तो हामीले कतिपय ठाउँमा हुन त 60-40 भागमण्ड गराएर चुनावमा जानुभयो त्यही अनुसारको नतिजा पनि आएको छ प्रदेश प्रमुख उहाँ प्रदेशको प्रमुख सभामुखको सन्दर्भमा मन्त्रीहरूको सन्दर्भमा त्यही खालको बार्गेनिङ चल्यो भनौँ अहिलेसम्म यो पाएन भने म छोड्दिनँ यो पाएन भने म समर्थन गर्दिनँ 7 नम्बर प्रदेशमा सरकार गठनमा ढिलाइ भइराखेको छ यो अहिले भइराखेको प्रगति हेर्दाखेरि अब प्रचण्डजीले केही दिन अगाडि दुई दिन अगाडि मात्रै भनिराख्नु भएको छ प्याकेजमा सहमति हुनु पऱ्यो राजनीतिक नियुक्तिदेखि सबै कुरामा प्याकेजमा सहमति हुनु पऱ्यो होइन भने त हामी सरकारमा जाँदैनौँ भन्दाखेरि त यहाँ यति जनताले अनुमोदन गरेर आजको दिनसम्म आइपुग्दाखेरिसम्म पनि दुई पार्टीबिचको सहकार्य त बार्गेनिङमा मात्रै सीमित भयो नि त
प्रधानमन्त्रीले प्रचण्डजीले राखेका जस्टिफाइड कुराहरु न्यायोचित कुराहरु प्रचण्डजीले मात्र राखे किन झलनाजीले राख्नु होला बामदेवजीले राख्नु होला माधव नेपालले राख्ला अरु पार्टीका कुनै पनि नेताले राख्ला यदि ती कुरा जस्टिफाइड छन् उचित छन् मुलुकको हितमा छन् भने ती कुराहरुलाई पालन गर्ने कुरामा प्रजामान्य अहिलेको प्रधानमन्त्रीले कन्जुसाई गर्नुहुन्छ जस्तो मलाई लाग्दैन तर बार्गेनिङको विषय चाहिँ कसैले पनि बनाउनु हुँदैन यो भए मात्रै हुने हुने ढङ्गले चाहिँ जानु हुँदैन किन भन्दाखेरि प्रचण्डजीको कान्धमा पनि महत्त्वपूर्ण दायित्व छ यो सरकारलाई गतिशील बनाउने स्थिर बनाउन उहाँले महत्त्वपूर्ण निर्णायक भूमिका खेल्न सक्नुहुन्छ नि प्रधानमन्त्री पनि अलिकति उधार हुनुपर्छ खालि प्रचण्डजीको केसमा मात्र होइन म त एमाले र माओवादीभन्दा पनि बाहिर पनि प्रधानमन्त्रीले हेर्नुपर्छ भन्छु यी दुवै पार्टीमा नलागेका हिजोका राम्रा ब्युरोक्राटहरू छन् इमान्दार ब्युरोक्राटहरू छन् भ्रष्टाचारसँग लड्न सक्ने मान्छेहरू छन् होइन उत्तरदायित्व वहन गर्न सक्ने योग्य मान्छेहरू छन् भने किन एमाले र माओवादीबाट मात्र त्यहाँ रिजल्ट दिने मान्छे चाहियो बाहिरबाट पनि एउटा मुलुकलाई दिन दिन सक्ने मान्छेहरू छन् भने उनीहरूलाई पनि महत्त्वपूर्ण जिम्मेवारी दिन सकिन्छ त्यो क्षमता भएका मान्छेहरूलाई म त के भन्छु प्रधानमन्त्रीले खालि एमाले र माओवादीभित्र मात्र होइन बाहिर पनि हेर्न सक्नुपर्छ तब नै राजनेता भइन्छ मान्छेहरू कुरामा कतिपय आफ्नो विज्ञापन नगरेर बसेका मान्छेहरू छन् लबिङ नगरेर बसेका मान्छेहरू छन् त्यस्ता मान्छेहरूलाई ल्याएर राष्ट्रका कुनै महत्त्वपूर्ण दायित्व दिएर उनीहरूले प्रतिफल दिन सक्छन् देशलाई भने त्यो पनि प्रधानमन्त्रीले सोच्नुपर्छ त्यसरी खालि यो दुईवटा दलभित्र मात्र हेर्नुहोस् भन्ने कुराहरू होइन मलाई लाग्छ प्रधानमन्त्रीले त यस्तो मामलामा अलि हाइटबाट जसरी चिल्ले माथिबाट आकाशमा अलि माथिबाट हाइटबाट उड्छ नि र उसले तलको सबै कुरा हेर्छ त्यसै गरी प्रधानमन्त्री पनि एउटा राजनीतिक एउटा नेताको रूपमा सामान्य प्रधानमन्त्रीको रूपमा मात्रै नभएर अलि उचाइमा उडेर अलि उचाइबाट कतिपय समस्याहरूलाई हेरेर सम्बोधन गर्नु हो भने त्यसले देशमा सकारात्मक सन्देश जान्छ भन्ने मलाई लाग्छ जस्तो प्रधानमन्त्री पार्टी अध्यक्ष तपाईँहरूको पार्टी अध्यक्ष अहिलेतिर पनि त चुनौती त छन् नि उधारो एकताको प्रतिबद्धता व्यक्त भएको छ जनताले त्यसलाई अनुमोदन गरिसकेका छन् सँगसँगै लोप पनि छ एक हिसाबको त्याग गर्नुपर्ने सन्दर्भमा नेताहरूको पनि तयार हुँदैनन् अब यता अस्थायी पद भनौँ तत्कालको लागि संसदीय राजनीतिमा अस्थायी पद प्रधानमन्त्रीमा हामीले समर्थन गऱ्यौँ भनेर यता स्थायी पदहरूमा माओवादी केन्द्रले बार्गेनिङ गर्यो भन्ने समाचार आइराखेका छ राष्ट्रपति उपराष्ट्रपति सभामुख राष्ट्रसभाको अध्यक्ष भन्दाखेरि त्याग गर्ने अथवा राजनेताको भूमिका निर्वाह गर्ने गर्दाखेरि यी कुराहरू यो दुईवटामा अब योग्य मान्छेहरू छानेर पठाउने हो होइन त्यो पनि कुनै ठुलो विवादको विषय बन्ला भन्ने मलाई लाग्दैन हामी देखिराखेका छौँ नि त होइन त्यो बाहिर जसरी आउँछ नि अब त मर्मसला लागेर पनि आउँछ त्यसमै मात्र भर पनि पर्नु जरुरी हुँदैन म के भन्छु भन्दाखेरि प्रधानमन्त्रीले कुनै पनि निर्णय गर्दा जनताको आँखामा त्यो औचित्यपूर्ण देखिनुपर्छ जस्टिफाइड देखिनुपर्छ म बारम्बार यो नेताहरूको खालि प्रधानमन्त्रीको सन्दर्भमा मात्र होइन सामान्य पार्टीमा तपाईँले स्टेप चाल्दा पनि यो कुरा ध्यान दिनुहोस् है कार्यकर्ता र आम जनताले चाहिँ यो कुरा चाहिँ ठिक गर्यो है भन्ने ठाउँ जनताले राख्नुपर्छ नेता जनतालाई दिनुपर्छ नेताले ठाउँ राख्नुपर्छ हरेक चाहे नियुक्ति होस् चाहे कुनै मान्छेलाई तपाईँले पिकअप गर्दा होस् कुनै मान्छेलाई फायर गर्दा होस् यो गर्नुपर्ने काम गर्यो है प्रधानमन्त्रीले सरकारले काम गरे मात्र गरे है नेताले भन्ने ठाउँ नेताले पनि दिनुपर्छ जनताले त्यसो भन्ने मौका पाउनुपर्छ त्यो हदसम्म जस्तो फेरि पनि सौदाबाजीकै सन्दर्भमा जाउँ न नेपाली कङ्ग्रेससँग पनि मेरो संवाद भइराखेका छ देश विदेशी शक्तिले हाम्रो एकता टुटाउन खोजिराखेका छन् खेलिराखेका छन् उस्तै पर्यटन बाँकटे हान्नु पर्ने अवस्थाहरू आउन सक्छन् पुल चाहिँ भत्काइसक्यो पारिजानको लागि आधारहरू हामीले भत्काइसक्यौँ यस्ता खालका तमाम वैकल्पिक बाटोहरू मसँग धेरै छन् भन्ने अभिव्यक्ति यो बिचमा चुनाव पछाडि प्रचण्डको मुखबाट धेरैचोटि आइसकेका छ नेकपा एमाले कुन तहसम्म विश्वास गरेर कुन तहसम्मको जिम्मेवारी हस्तान्तरण गर्न जान तयार हुने मान्छेहरूलाई झस्काएको छ र तपाईँ कतिको झस्किनु भएको छ कि प्रचण्डजीप्रति होइन फेरि मान्छेले त्यस्तो बोल्दै जानु भने मान्छेले शङ्का गर्ने कुरा आउँछ उहाँ आफैले के भन्नुभएको छ भने आज पनि अखबारहरूमा आएको छ होइन यो युनिटी भत्काउन चाहिँ देशी विदेशी प्रतिक्रियावादीहरू लागिरहेका छन् युनिटी भत्क्यो भने त त्यो देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र परेको भन्ने त देखिन्छ नि मलाई लाग्छ त्यस्तो मूर्खता कुनै पनि नेताले गर्दैन म शङ्का त गर्नै चाहन्न किन भन्दाखेरि प्रचण्डजी पनि माओवादी पनि केपीजी पनि र एमाले पनि यो युनिटीको मामलामा धेरै अगाडि बढिसक्यो त्यसरी तपाईँ अगाडि बढ्नु भने नि यो युनिटीको बाटो त गाह्रो छ नि कहीँ ढुङ्गा भेटिन्छ कहीँ खाल्टो भेटिन्छ त्यो सबै बाटो जोगाउँदै गन्तव्यमा पुर्याउने काम त
पार्टी अध्यक्षको रूपमा ओलीजीको पनि हो, प्रचण्डजीको पनि हो, हाम्रो पार्टीको अरू सिनियर नेताहरूको पनि हो, माओवादीका अरू सिनियर नेताहरूको पनि हो, यो सबैबाट जोगाएर लैजानु भयो भने नि उहाँहरू नेता नेतृत्वको कौशलता नेतृत्वको गुण त त्यही बेला देखिन्छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि प्रचण्डजीले यी सबै कुराहरू भने पनि उहाँ चाहिँ यो उहाँका अरू कुराहरूबाट म उहाँ युनिटीप्रति दृढ नै रहेको पाउँछु, समय लाग्ला तर युनिटी हुन्छ भन्ने। तर अब जस्तो यो सब पार्टी एकताका सन्दर्भमा सैद्धान्तिक र वैचारिक विषयमा चाहिँ बहस किन हुँदैन? अहिलेसम्म जति बहस भएको छ विशेष गरी सरकारमा के जाने नेताहरूले नै एक प्रकारले के रोक्नु भने अहिले एकले अर्कोलाई, किनभने बहस गर्यो भने के हुन्छ, जस्तो बहस गर्यो भने मैले पनि जनताको बहुदलले जनतालको बारेमा त्यसको औचित्य छ भने तर त्यसको पुष्टिकरण धेरै बहस गरिनँ नि। बहस गर्न किन जरुरी छ भने छैन भन्दाखेरि हामी आफ्ना मान्यताहरूको बारेमा बहस गरौँला र हामीले हामीलाई त्यस्तै झन् रिजिड बनाउँदै लैजाला, माओवादी साथीहरू माओवादीको बारेमा बहस गर्न थाल्नु होला र रिजिड झन्छ नजिकिने भन्दा चाहिँ टाढिने कुरा हुन्छ नि। त्यसरी मैले के भने यो कुनै पनि कुरालाई प्रेस्टिजको इस्यु बनाउनु हुँदैन कि। हामीसँग हामी वामपन्थीहरू, हामीले सत्यलाई तथ्यलाई स्वीकार्ने हिम्मत हामीसँग हुनुपर्छ र त्यो हिम्मत गरेर सबैका दस्तावेज डकुमेन्टहरू अगाडि राखौँ र नेपालको वामपन्थी आन्दोलनको विकासक्रममा हामी वामपन्थीहरू यहाँसम्म आइपुग्नुमा कुन विचारले कस्तो भूमिका खेल्यो, कुन घटनाले कस्तो भूमिका खेल्यो भन्ने कुराहरूलाई यथार्थपरक ढङ्गले विश्लेषण गर्दै हामी सत्य तथ्यमा आधारित गरेर अगाडि बढ्यौँ भने विचारका कुराहरू मिल्छ, विचार मिल्छ। जस्तो हामीले भन्यौँ वैचारिक रूपमा बहस गर्दाखेरि तिक्तता बढ्दै जाला, दूरी बढ्दै जाला, कट्टरता भइहाल्ला भन्ने आफ्नोमा छ, तर जनताले नरुचाएको प्रश्नमा चाहिँ हामी बहस गरिराखेका छौँ, आलोपालो प्रधानमन्त्रीको कुरा गरिराखेका छौँ, कार्यकारी पदको कुरा गरिराखेका छौँ, सरकारमा यतिजना मन्त्री, राष्ट्रपति फलानु, सभामुख फलानु भनेर यो विषयमा चाहिँ हामी बार्गेनिङ गरिराखेका छौँ। व्यवस्थापनकै कुरा हो र पोलिटिक्समा त यो हुन्छ नि। अब एमालेभित्र राष्ट्रपति बन्नको लागि पनि 101 साथीहरू हुनुहुन्छ, माओवादीभित्र पनि अब सिनियर नेताहरू हुनुहुन्छ, उपराष्ट्रपति बन्नको लागि पनि योग्य हुनुहुन्छ, होइन मिनिस्टर बन्नको लागि पनि योग्य हुनुहुन्छ। सानो पार्टी हो भने ठुलो पार्टी हो, दुःख गरेका मेहनत गरेका योग्य नेता कार्यकर्ताको पङ्क्ति ठुलो छ, त्यसले त्यसमा त अलिकति समय लाग्छ नि, त्यो त नेताहरूलाई दिनु पऱ्यो नि। मेरो भनाइ के भन्दाखेरि जुन तहमा हामीले एउटै काङ्ग्रेस होइन, एउटा काङ्ग्रेस छ, त्यसमा त रामचन्द्रजीले भने मान्छे राख्नुपर्ने, शेरबहादुरले भने मान्छे राख्नुपर्ने भन्दा उहाँले कयौँ कुरा निर्णय नगरेर अहिलेसम्म पार्टीका कयौँ विभागै बनाउन सक्नु भएको छैन एउटै पार्टीभित्र, भन्दा यहाँ त दुईटै पार्टी मिलेको छ, यसलाई समय दिनुहोस्, हामीले चाहिँ बेनिफिट दिनुपर्छ। त्यसो भने यति बेला बहस के विषयमा हुनु पर्थ्यो त? होइन पार्टी एकताको विषयमा पनि बहस नगरौँ, पदको व्यवस्थामा विषयमा पनि बहस नगरौँ, बहस के विषयमा? सरकार गठन नै ढिलो हो, म भन्छु यति बेलाको प्राइम जनताले खोजेको वर्ग भनेको जनताले राहत, समृद्धि, सुशासन तत्काल खोजिरहेछ, काम खोजिरहेछ, डेभलपमेन्टका कामहरू रोकेर बसेका छन्, धुवा छ, धुलो छ, वातावरण बिग्रेको छ, होइन अराजकता छ, राज्यको अस्तित्व कतिपय ठाउँमा खोज्नुपर्ने अवस्थामा छ, राज्य प्रभावकारी छैन, प्रशासन प्रभावकारी छैन, कर्मचारीहरू छाडा भएका छन्, यिनीहरूमा तत्काल नियन्त्रण खोजेको कुरा जनताले खोजेको, त्यसले जनताले सबभन्दा पहिला सुशासन खोजेको छ र हाम्रो पहिलो दायित्व भनेको केपीजी, प्रचण्डजी, माधवजी लगायत सबै नेताको पहिलो दायित्व भनेको राम्रो सरकार दिइहाल्ने हो, त्यसपछि पार्टी युनिटीलाई एक महिना, दुई महिना, तिन महिना लगाएर बिस्तारै गर्दा पनि बिग्रिँदैन। जस्तो बहसको सन्दर्भमा चाहिँ अब अहिले बनिराखेको सरकारका अघिल्तिरका चुनौती होलान्, समृद्धिका अघिल्तिरका चुनौती होलान्, तपाईँहरूले जनताको बिचमा लगेको सामूहिक घोषणा पत्र कार्यान्वयनका सन्दर्भमा चुनौती होलान्, त्यो विषयमा पनि त बहस त गर्नुपर्ने हो, खोइ बहस नेपालले तिन चारवटा विषय, जस्तो हामीसँग संविधान संशोधनको कुरा आइराखेको छ, भाषाको कुरा आइराखेको छ, दुईवटा कुरा संविधान संशोधनको कुरो, पहिचानका कुरा उठिराखेको छ दुई नम्बर प्रदेशबाट, संविधान संशोधनको कुरो मलाई लाग्छ त्यो त्यति एउटा टटकारो समस्या होइन, भाषाको बारेमा उहाँले जे निर्णय गर्नुभयो त्यसलाई तराईका जनताले स्वीकारिरहेका छन्, हिन्दीको प्रयोग त गलत हो नि, हिन्दी नेपालमा मात्र होइन हिन्दू इन्डियामा हिन्दुस्तानमा समेत कसैको मातृभाषा होइन, के आधार उहाँले हिन्दी भन्नु, तर त्रिभाषी नीति अन्तर्गत पर्यो हिन्दी, किन पर्छ? जनकपुरका धनुषा सिरा सप्तरीतिर मैथिली, यतातिर आएर बारापर्सा रौतिर भोजपुरी बोल्छन्, भजिका बोल्छन्, त्यहाँका थारूहरूले थारू भाषा बोल्छन्, त्यसैले एउटा गलत काम के गर्नु भने यो राष्ट्रिय जनता पार्टी राजपाले त्यो घोषणा पत्र नै गलत ल्या, मधेसलाई एउटा राष्ट्र भनेर जसरी एउटा चाहिँ छुट्टै राष्ट्र भनेर बहुराष्ट्र नीति जान्नुभयो, त्यो मान्यता नै गलत थियो, मधेस बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय प्रदेश हो, त्यो एउटा छुट्टै राष्ट्र हुँदै होइन, किन भन्दाखेरि छुट्टै राष्ट्र हुनु त एउटा साझा भाषा चाहियो, एउटा आफ्नो भाषा चाहियो, संस्कृति चाहियो, भूगोल चाहियो,
उहाँहरु तर्क गरिरहनु भएको छ तर मधेसमा 20-13% चाहिँ हिन्दी भाषा बोल्नुहुन्छ मातृभाषा कसैको पनि होइन तर हामी त त्रिभाषीय नीति उसमान्तजी राख्छौँ म पनि हिन्दी बुझ्छु सम्पर्क भाषा भनेर उहाँले तर्क गर्नुहुन्छ तर त्यहाँनिर 70-17% होइन मंगोल हिमालहरू हिमालयहरू बस्छन् पहाडीहरू बस्छन् उहाँको तर्क किन अर्थ छैन भन्दाखेरि म हिन्दी बोल्छु म हिन्दी पढ्छु म हिन्दी सिनेमा हेर्छु म हिन्दी गीत सुन्छु म हिन्दी म्यागजिनहरू अखबारहरू पढ्छु मेरो मातृभाषा मेरो सम्पर्क भाषा हिन्दी हो र यो विषयमा हामी किन बहस गर्दैनौँ बहस हुनुपर्ने त्यहाँ त बहस किन यतिखेर हुनुपर्ने यो त दुई नम्बर प्रदेशमै हामीले बोल्दाखेरि उहाँलाई अलि यो अपच हुन्छ तर दुई नम्बर प्रदेशमै यो उठिसक्यो त्यसले मैले के भनेको भन्दाखेरि उहाँहरूको प्रदेशै ठिक ढङ्ग उहाँले भनेको छैन नि मेरो त प्रश्न भनेको छ नि के बाटो उहाँहरूले भोलि आत्मनिर्भर बन्नुको लागि दुई नम्बर प्रदेशमा रिसोर्स के त्यसरी मेरो त प्रश्न मान्यता छ प्रदेश बनाएदेखि नै संविधान संशोधन गर्ने भने त्यहाँ गरौँ सिन्धुली दोलखा रामसार लगायतको प्रदेशलाई दुई नम्बरमा हालौँ बारा पर्सा रौतहरूलाई झिकेर तिन नम्बरमा हालौँ सबभन्दा राम्रो प्रदेश भन्छ सीमाङ्कन हेरफेर गरौँ किन भन्दाखेरि उहाँहरूलाई पानी कहाँबाट आउनुहुन्छ पानीको स्रोत भनेको दोलखासँग छ तामाकोसी नदी त्यहाँ छ हिमालबाट पानी आउँछ पहाडबाट पानी आउँछ नि हामी पानी त्यो पहाडको पानी खाएर गर्न सकिन्छ नि त्यो हिमाल प्रदेशले तपाईँहरूलाई खाद्यान्न दिन्छ नि भन्नुहुन्छ त्यो हो त नि कहाँबाट खाद्यान्न कहाँबाट उत्पन्न हुन्छ पानी नभएको उत्पादन हुन्छ त्यसैले हिमाल र पहाडको पानीबाट उहाँहरूका खाद्यान्न उत्पादन हुन्छ तपाईँ हामी पानी दिन्छौँ त्यो खाद्यान्न खाएर बाँच्छौँ त्यसरी हामी एकअर्कासँग अन्तर्निर्भर छौँ उहाँहरू जसरी आइसोलेट गरेर अलग्ग्याएर हेर्नु खोज्नुहुन्छ नि यो नै राष्ट्रघाती यो चाहिँ दृष्टिकोण हो पहाड र हिमालबाट अलग्ग्याएर जसरी उहाँहरू तराईलाई हेर्नुहुन्छ यो हिमाल पहाड र पहाडी खस उहाँहरू सुन्न चाहनु हुँदैन सुन्नु चाहनु उहाँहरूसँग कुरा भइसक्यो त्यो उहाँले सुन्नु नचाहेर त हुँदैन नि कुनै दिन जनताले यो कुरा बुझ्छन् हो यो बहस गर्नुपर्ने विषयमा तपाईँ हामी के बहस गरिरहेका छौँ म त निरन्तर यो कुरा बोलिरहेको छु मैले प्रश्न भने नि बारा पर्सा रौतहट तराई तराईको प्रदेश नेपालमा कहिले पनि थिएन बारा पर्सा रौतहट हिजो सिमरनगढ राज्य थियो सेन राजाहरूको अधीनमा थियो मकवानपुरका सेनहरूले त्यसलाई चाहिँ रुल गर्थे तराई कहिले एउटा प्रदेश थियो तपाईँ आज उहाँहरू चाहिँ हामी आदिवासी भन्नुहुन्छ हामी मधेसका भूमिपुत्र भन्नुहुन्छ आजको तराईको ठुलो भूखण्ड भनेको चारकोसी झाडी फाँडेपछि बसेको नयाँ बस्ती हो त्यहाँभन्दा अगाडि को थियो त्यहाँ अनि उहाँहरूकै आधारमा आदिवासी यहाँबाट राणाकालमा गएर त्यहाँ झोडा फाँडेर राणाकालमा गएर बस्ने छेत्री बाहुन राई लिम्बू तामाङ मगर गुरुङ चाहिँ त्यहाँको आदिवासी नहुने अस्ति भर्खर आएर नागरिकता लिएको चाहिँ आदिवासी हुन्छ त्यसले यस्ता कुराहरू स्वीकार यी बहसले भोलिका दिनमा सरकारलाई अप्ठ्यारोमा पार्न सक्छ होइन यो बहस गर्नुपर्ने विषयको सन्दर्भ गर्दै गर्दै बहस त हुन्छ बहस हुन्छ दुई नम्बर प्रदेशमा उहाँहरूले हिन्दी जसरी लाद्न खोज्नु भएको छ त्यसको विरुद्धमा त्यहीँका मैथिली भाषी भोजपुरी भाषीहरूले यो कुरा उठाएका छन् उठाउँछन् मैले किन आज उहाँहरू नेपाली भाषालाई गाली गर्नुहुन्छ खस भाषा भन्नुहुन्छ तर यो राष्ट्रलाई नेतृत्व गर्न उहाँले नेपाली भाषा पनि जान्नैपर्छ यो देशको नेता हुनु पनि जान्नैपर्छ मैले किन भने रामवरण यादवबाट सिक्नु नि उहाँहरूले रामवरण यादवले धोती र कुर्ता लाउनु भयो पाइजामा र कुर्ता र जुवारीकोट लाउँदा नि किन टोपी छोड्नु भएन काँधमा गम्छा हाल्नु तर टोपी किन छोड्नु भएन किन भन्दाखेरि उहाँले के बुझ्नु भएको थियो भन्दाखेरि म मधेसको मात्र नेता होइन म नेपाल राष्ट्रको नेता त्यसो भए परमानन्द झाको उदाहरण दिइदिनुहुन्छ त के गर्ने फेरि परमानन्द झाले पनि त दौरासुरुवाल लाएर हिँड्नु नि राष्ट्रको देशी कसले लाउनु चक्का आदेशपछि लाउनु भयो उहाँले होइन त्यसो मैले के भनेको भन्दाखेरि यी कुराहरू यो उग्रता केही समय रहला तर तपाईँ यो उग्रतालाई सधैँ स्वीकार्दैन जीवन र समृद्धिको विकासको यात्राले मान्छेलाई अनुष्ठान गर्नु लगभग हाम्रो समय सक्यो अन्त्यमा वर्तमान सरकारका अघिल्तिरका चुनौतीहरू विशेष गरी केपी शर्मा ओलीको योभन्दा अगाडिका कार्यकालमा देखाइएका सपना कार्यान्वयन गर्नुपर्ने एउटा चुनौती छ मुख्य निरन्तरता त्यो गर्नुपर्छ मुख्य कुरा पहिले भन्दा नेपाली जनताको माग जुन उहाँले चिनसँग समझदारी सन्धि गरेर पनि अगाडि बढाउनु भएको छ चिनबाट रेल ल्याउने चिनबाट तेल ल्याउने चिनतिरको पारवहनको बाटो खुल्ला गर्ने र त्यहाँबाट पनि हामी समुद्रसम्म जाने त्यो बाटो खुल्ला गर्नुपर्छ यसको लागि भारतलाई आश्वस्त गर्नुपर्ने कुराहरू हुनसक्छ प्रश्न कुरा हामीले भारतलाई हामी भारत विरोधी होइनौँ तर हामी हाम्रो आफ्नो राष्ट्रहित आफ्नो स्वाभिमान छोड्न पनि सक्दैनौँ त्यसैले सन्तुलित परराष्ट्र नीति स्वाभिमानमा अडेको परराष्ट्र नीति आफ्नो राष्ट्रलाई सम्बोधन गर्ने परराष्ट्र नीति त्यसलाई कार्यान्वयन गर्ने एउटा चुनौती उहाँको अगाडि छ दोस्रो नेपाललाई समृद्धिको यात्रामा अगाडि बढाउनु पर्ने समृद्धिको बाटोतिर अगाडि बढाउनु पर्ने देशमा उद्योग धन्दा पहिलाको भन्दा कम भएर गइरहेको छ खालि हिजो उद्योग चढाउनेहरू पनि अहिले व्यापार गरेर बसेका छन् तिनीहरूलाई उद्योगतर्फ कसरी लैजाने हाम्रो कृषिमा आधारित जुन अर्थव्यवस्था छ अहिले पनि 65%भन्दा जनता बढी कृषिमा छन् त्यसलाई चाहिँ उद्योगतर्फ कसरी तान्ने र कृषिमा थोरै मान्छे कृषिमा इन्भल्भ हुन् तर कृषि अझ विकसित होस्
हामीले कमसेकम कृषिमा आत्मनिर्भर हुन सक्ने एउटा सम्भावना छ भने त्यसलाई प्रयोग गर्ने मुख्य त समृद्धि तर्फको यात्रा सुशासन तर्फको यात्रा एउटा सन्तुलित परराष्ट्र नीति र स्वाभिमान कायम गरेर एउटा इन्डिपेन्डेन्ट नेपाल एउटा इन्डिपेन्डेन्ट देश हो न यो प्रो चाइनिज हो न प्रो अमेरिकन हो न प्रो इन्डियन हो यसले हरेक नीतिहरू आफ्नो समृद्धि र आफ्नो हितमा अडेर चाहिँ अगाडि बढाउँछ भने एउटा इम्प्रेसन स्वार्थलाई केन्द्रमा राख्नु केन्द्रमा राखेर अगाडि बढ्छ भने एउटा इम्प्रेसन दिने कुरा हो मलाई लाग्छ त्यो कुरा अहिलेको प्रधानमन्त्रीले राम्रोसँग बुझ्नुभएको छ र त्यो यात्रातर्फ जति छिटो जति प्रभावकारी ढङ्गले यो सरकार अगाडि बढ्यो त्यति नै वास्तवमा जनता आश्वस्त हुन्छ र सरकार पनि सफल हुन सक्छ हुन्छ समय सम्वादको लागि धन्यवाद धन्यवाद दर्शकबिन सगरमाथा विशेषको आजको समय सकियो आज हामीले नेकपा एमालेका पोलिट ब्युरो सदस्य रघुजी पन्तसँग सम्वाद गर्यौँ समग्रमा दुई वामपन्थी गठबन्धन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकताको प्रक्रिया चलिराखेको छ प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको सन्दर्भ होस् अथवा प्रदेश प्रदेशमा सरकार बनाउने सन्दर्भ अथवा केन्द्रमा सरकार गठन गर्ने सन्दर्भ यी सबै क्षेत्रमा पार्टी एकताको प्रक्रिया चल्दै गर्दा पनि कतै कतै त्यागको कुरा कतै कतै लोभको कुरा जोडेर आएको छ र कतै कतै सौदाबाजीको चरणमा यो प्रक्रिया रोकियो भन्ने आक्षेप पनि लागिरहँदा समग्रमा वामपन्थी एकतामा ढिलाइ किन भइराखेको छ र अबको अहिलेतिरका चुनौतीहरू के छन् लगायतका प्रश्नमा जोडिएर सम्वाद गऱ्यौँ समय र सम्वादका लागि म फेरि पनि रघुजी पन्तलाई धन्यवाद दिन्छु नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते धन्यवाद